सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ अख्तियार सम्बन्धी समाचारबाट। जनकपुर धाम स्थित रहेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेर फाइल नियन्त्रणमा लिएको छ। शनिबार आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले घुमती शौचालयको कागजात सहित करिब 3वटा योजनाको फाइल नियन्त्रणमा लिएको प्रमुख गोपाल कुमार अधिकारीले जानकारी दिए। आयोगमा विभिन्न उजुरीहरू परेपछि कार्यालयबाट सो सम्बन्धी कागजातहरू माग गरेको उनले बताए। आयोगको कार्यालय बर्दिवासले यसअघि बृहत्तरद्वारा जानकी मन्दिरमा भएको विद्युतीकरणमा व्यापक अनियमितता भएको भन्दै उजुरी परेपछि छापा हानेर सुसम्बद्ध कागजात नियन्त्रणमा लिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको शिक्षा विश्वस्तरमा पहिचान गराउने किसिमको हुनुपर्ने बताउनु भएको छ। आज सोमबार महोत्तरीको निर्मल लामा बहुप्रभाविधिक शिक्षालय खैरमाराको भवन शिलान्यास समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले शिक्षालाई सिपसँग जोडेर नेपाली शिक्षालाई विश्व स्तरमा पुर्याउनु पर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो शिक्षा विश्व स्तरमा पहिचान गराउने के किसिमको हुनुपर्छ। नेपालमा पनि सिप र आर्थिक विकासको पाटो सहितको शिक्षा हासिल गर्ने शिक्षालयको स्थापना हुनु आवश्यक छ। तसर्थ बहुप्रभाविधिक शिक्षालयको अहम भूमिका रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले निर्मल लामा बहुप्राविधिक शिक्षालय मध्य प्रदेशमा मात्र सीमित नभई यसले देशभरिकै शिक्षा क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधिक मन्त्री देवेन्द्र पौडेल, शिक्षा राज्य मन्त्री बोधमाया यादव, पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरतप्रसाद शाहको उपस्थिति रहेको थियो। डाक्टरको लापरवाहीले बालकको मृत्यु भएको भन्दै रौतहटको चन्द्रनिगाहपुरमा रहेको चन्द्रपुर अस्पताल प्रालीमा तोडफोड भएको छ। सोमबार बिहान करिब 5:30 बजेको समयमा चन्द्रपुर नगरपालिका वडा नम्बर 7 घर भएका रूपलाल माझीको 10 वर्षीय छोरा दिपेश माझीलाई सामान्य ज्वरो आएर उपचारका लागि अस्पतालमा ल्याएको आधा घण्टामै ज्यान गएपछि स्थानीय आक्रोशित भएका थिए। आक्रोशित स्थानीयले अस्पतालमा ढुङ्गा प्रहार गर्दा अस्पतालको सिसा फुटेको छ। अस्पतालका डाक्टर सुभाष चौधरीले भने डाक्टरको लापरवाहीका कारण नभएर बालकमा पहिला नै इन्फेक्सन भएका कारण मृत्यु भएको बताए। मृतक बालकको शव पोस्टमार्टमका लागि वीरगञ्ज पठाएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। सर्लाहीमा 2 बजे रातिमा जुवा खेल्ने 12 जना जुवाडे पक्राउ परेका छन्। प्रहरीले आइतबार राति 2 बजे छापा हान्दा जुवा खेलिरहेको अवस्थामा 12 जनालाई पाउने 3 लाख रकम सहित पक्राउ गरेको सर्लाही प्रहरीले जनाएका छन्। हरिवा नगरपालिका 2 स्थित छाप्रोमा कौडा खेलिरहेको सूचनापछि प्रहरीले छापा हान्दा 12 जना पक्राउ परेको प्रहरी प्रवक्ता विजय यादवले जानकारी दिए। प्रहरीले जुवा खालबाट महोत्तरीको बर्दिवास नगरपालिका 8 का 29 वर्षीय हिरा बहादुर श्रेष्ठ, औरी नगरपालिका 2 का 38 वर्षीय हरिनारायण महतो, सर्लाहीको हरिवन 2 का 49 वर्षीय टीका प्रसाद घिमिरे, लालबन्दी नगरपालिका 1 का 34 वर्षीय चाँद खा, हरिवन 2 का 30 वर्षीय भीम लामा, कौडैना गाउँपालिका 2 का 54 वर्षीय चुनीलाल चौधरी पक्राउ परेका छन्। यस्तै हरिवन नगरपालिका 1 का 35 वर्षीय तेज बहादुर गौले, 53 वर्षीय शङ्कर श्रेष्ठ, वडा 2 का 40 वर्षीय हरि पौडेल, 34 वर्षीय मानबहादुर थिङ, पर्सा पर्सौनी भाटा नगरपालिका 2 का 54 वर्षीय पानालाल प्रसाद, सारा धम्साको मिथिला बिहारी नगरपालिका 7 का 59 वर्षीय ईश्वरी शाह रहेका छन्। यस्तै प्रहरीले जुवाको खालबाट 2,71,600 नेपाली रुपैयाँ, 250 भारतीय रुपैयाँ, कौडा 4 पिस, तास 4 पिस, पाउडर 2 वटा, ओछ्यान कार्पेट 2 थान, काठको तख्ता 4 थान, हुक्का 1 थान, सानो इन्भर्टर 1 थान र 8 वटा मोबाइल बरामद गरेको हो।
भारतीय सेना अध्यक्ष जनरल मनोज पाण्डेले नेपाली सेनाको एक टुकडीद्वारा प्रस्तुत सम्मान भारत निरीक्षण गर्नुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा नेपालको 5 दिवसीय नेपाल भ्रमणमा रहनुभएका सेनाध्यक्ष पाण्डेको सम्मानमा सैनिक मुख्यालय जङ्गली अड्डामा आज बिहान आयोजित समारोहमा सम्मान गारत अर्पण गरेको हो। यस अवसरमा उहाँले जङ्गली अड्डा मूल भवन परिसरमा वृक्षारोपण समेत गर्नुभयो। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपाली सेनालाई सहुलियतपूर्ण रूपमा 4 घोडासहित 22 करोड 38 लाख रुपैयाँको सैनिक तथा मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको छ। विगतमा भएको नेपाल भारत द्विपक्षीय परामर्श समूहको निर्माण अनुसार नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा आज आयोजित विशेष समारोह बीच उहाँले सामग्री हस्तान्तरण गर्नुभएको हो। समारोहमा उहाँले प्रधान सेनापति प्रभुराम शर्मालाई ती सामग्री उल्लेख भएको फाइल हस्तान्तरण गर्नुभएको थियो। निश्चित प्रतिशत नेपाली सेनाको समेत लगानी रहेका हात हतियारका पात पूर्जा 10 वटा विस्फोटक पदार्थ नष्ट गर्ने कार्यमा प्रयोग हुने घाँटी माइन प्रोटेक्टेड भेहिकल तथा स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। भारतीय स्थल सेना अध्यक्षले आज 10 वटा माइन प्रोटेक्टिभ भेहिकल एमपिभी 4 वटा घोडा मेडिकल उपकरण 2 र मेन्टेनेन्स स्पेयर्स पार्ट्स नेपाली सेनालाई हस्तान्तरण गरेका हुन्। आज उपलब्ध गराएको करिब 22 करोडको सैन्य सामग्रीमा 60% 13 करोड 20 लाख रुपैयाँ भारतको अनुदान सहयोगमा प्राप्त भएको हो भने 40% 8 करोड 80 लाख रुपैयाँ मूल्य नेपाल सरकारले बेहोरेको छ। सहयोग स्वरूप प्राप्त घोडा उन्नत प्रजननको साथै विभिन्न सैनिक परियोजनामा उपयोग हुने नेपाली सेनाका प्रवक्ता सहायक राथा नारायण सिलवालले जानकारी दिनुभयो। यसअघि सैनिक मुख्यालय जङ्गी अड्डामा आज प्रधान सेनापति प्रभुराम शर्मासँग उहाँले भेटवार्ता समेत गर्नुभयो। 5 दिने भ्रमणका लागि आइतबार नेपाल आउनुभएका सेनाध्यक्ष पाण्डेको सम्मानमा आज बिहान सेनाको एक टुकडीद्वारा सम्मान गरात अर्पण गरेको थियो। उहाँले आजै जङ्गी अड्डा मूल भवन परिसरमा वृक्षारोपण समेत गर्नुभयो। त्यसअघि बिहान सैनिक मञ्च टोडेखेलमा रहेको वीर स्मारकमा पुष्पहार समर्पण गरी भारतीय सेनाध्यक्ष पाण्डेले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। आज अपराह्न राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले विशेष समारोहमा उहाँलाई नेपाली सेनाको मनार्थ महारथीको दजर्यानी चिन्ह प्रदान गर्नुहुने कार्यक्रम छ। समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित सरकारी उच्च पदस्थ अधिकारीको उपस्थिति रहने जनाएको छ। राष्ट्रपति भण्डारी नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। रूपन्देहीको भैरहवा क्षेत्रको विद्युतीय आपूर्ति भरपर्दो तथा गुणस्तरीय प्रसारण क्षमता विधि र प्राविधिक स्वभावत नियन्त्रणका निर्माण गरेको योगीकोटी बोचबलबाट मैनहियासम्मको 132 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले सोमबार सरकार र नेपाल विद्युतीय प्राधिकरणको लगानीमा निर्माण सम्पन्न बोचबल तुमुनी डबल सर्किट प्रसारण लाइन र त्यस अन्तर्गतको मैनहिया सब स्टेसनको उद्घाटन गर्नुभएको छ। प्रसारण लाइन र सब स्टेसनको निर्माणसँग भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युतीय प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। साथै भैरहवा क्षेत्रको विद्युतीय आपूर्तिमा सुधार भएको छ। उद्घाटन कार्यक्रम मन्त्री भूषालले आन्तरिक रूपमा खपत गरेर बढी भएको विद्युतीय अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यको साथ काम भइरहेको बताउनुभयो। विद्युतीय नपुगेको ठाउँमा 2 वर्षभित्रमा विद्युत पुर्याउने र पुगेको ठाउँमा पूर्वाधार निर्माण गरी गुणस्तरीय र भरपर्दो विद्युतीय आपूर्तिका लागि काम गरिरहेका छौँ। यसका साथै बुढी गण्डकी लगायतका ठुला जलसायुक्त आयोजना निर्माण गर्नेछ। उहाँले भन्नुभयो, खाना पकाउने प्रयोग हुने एलपिजी ग्यासको विस्थापित गर्ने, उद्योगलाई मागे जति विद्युत दिने, यातायातमा विद्युतीय गाडी प्रयोग गर्ने,
कृषिको उत्पादकत्व बढाउन सिँचाइमा विद्युतीय प्रयोग गरी अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँदै समृद्धतर्फ अगाडि बढ्नु पर्छ उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा उम्मेदवारमा सिफारिस भएका छन्। क्षेत्रीय समितिको बैठकले ओलीको नाम सर्वसम्मत सिफारिस गरेको झापा 5 का एमाले इन्चार्ज होम थापाले बताए। ओली 2074 सालको चुनावमा 57,139 मत ल्याउँदै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्दी डाक्टर खागेन्द्र अधिकारीले 28,257 मत ल्याएका थिए। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहलाई कांग्रेसले पार्टीबाट निलम्बन गरेको छ। स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको भन्दै कांग्रेस सर्लाही जिल्ला अनुशासन समितिले प्रतिनिधि सभा सदस्य सिंहलाई कारबाही गरेको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत कांग्रेस जिल्ला सदस्य विकास ठाकुरले नेता सिंहलाई पार्टीबाट निलम्बन गरेको जानकारी दिएका छन्। जिल्ला अनुशासन समितिले मध्य प्रदेश कार्य समितिलाई गत असार 4 गते नै सिंहमाथि कारबाही गरेको पत्र पाएको छ। कांग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंहले नेता सिंहलाई अनुशासनको कारबाही अन्तर्गत निलम्बन गरेको बताएका छन्। आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो श्रावण निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपन्छी बीमाबाट 21 करोड भन्दा बढी बीमा शुल्क सङ्कलन गरेका छन्। बीमा समितिका अनुसार यस अवधिमा कम्पनीहरूले 16,464 वटा बीमा लेख बिक्री गरी 21 करोड 11 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेका हुन्। कृषि तथा बाली बीमा गर्नेहरूको संख्या घटेसँगै बीमा शुल्क सङ्कलन पनि घटेको छ। प्रदेशगत बीमा शुल्क सङ्कलनको अवस्था हेर्दा पनि कुल बीमा शुल्क आर्जन घटेको देखिन्छ। समितिका अनुसार यस अवधिमा निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशुपन्छी बीमाबाट बागमती प्रदेशमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीहरूले यस अवधिमा बागमती प्रदेशमा 6,455 बीमा लेख बिक्री गरी 9 करोड 26,24,000 रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। त्यस्तै सोही अवधिमा कम्पनीहरूले प्रदेश नम्बर 1 बाट 2,503 बीमा लेख बिक्री गरी 2 करोड 71,86,000 रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। समितिका अनुसार कृषि तथा बाली बीमाबाट कम्पनीहरूले मध्य प्रदेशबाट 2 करोड रुपैयाँ भन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। यस अवधिमा कम्पनीहरूले उक्त प्रदेशबाट 1,286 बीमा लेख बिक्री गरी 2 करोड 17,79,000 रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। समितिका अनुसार गण्डकी प्रदेशमा पनि कृषि तथा बाली बीमा वापत गर्ने बीमा शुल्क घटेको छ। कम्पनीले यस अवधिमा उक्त प्रदेशबाट 1,991 बीमा लेख बिक्री गरी 2 करोड 59,50,000 रुपैयाँ बीमा शुल्क आर्जन गरेको हो। त्यस्तै लुम्बिनी प्रदेशमा कम्पनीहरूले कृषि तथा बाली बीमाबाट 3 अर्ब 43 करोड 18 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीहरूले यस अवधिमा 3,375 बीमा लेख जारी गरी 100 बराबरको बीमा शुल्क आर्जन गरेका हुन्। त्यसै गरी कर्णाली प्रदेशमा कृषि तथा बाली बीमा गर्नेहरू घटेका छन्। बीमा गर्नेहरू घटेसँगै बीमा शुल्कमा पनि घटेको छ। कम्पनीहरूले उक्त प्रदेशमा यस अवधिमा 488 बीमा लेख बिक्री गरेका छन्। उक्त सङ्ख्यामा बीमा लेख बिक्री गरी कम्पनीहरूले 37,36,000 रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। समितिका अनुसार कम्पनीहरूले यस अवधिमा सुदूरपश्चिम प्रदेशबाट 55,17,000 रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। कम्पनीहरूले उक्त प्रदेशमा यस अवधिमा 54 बीमा लेख बिक्री गरेका तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको राजधानी लखनऊको हजरगञ्ज क्षेत्रमा रहेको लेभाना होटलमा सोमबार आगलगी हुँदा कम्तीमा 2 जनाको ज्यान गएको छ। 10 जना घाइते भएका छन्। होटलमा धेरै मानिस फँसेको
आशंका गरिएको छ। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। घटनास्थलमा उद्धार जारी छ। यसैबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले तदारुकताका साथ उद्धारमा लाग्न तथा घाइतेहरूलाई प्राथमिकताका साथ उपचार गर्न सम्बन्ध अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासनका अधिकारीहरू तथा वरिष्ठ प्रहरी अधिकृतहरूलाई घटनास्थलमा पुगेका तथा त्यहाँ राहत एवं उद्धारका काममा समन्वय गरिरहेको मुख्यमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाएको छ। क्यानाडामा भएको छोरा अपराधमा कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 1 दर्जनभन्दा बढी मानिस घाइते भएका छन्। क्यानाडाको मध्य सास्काचेवान प्रान्तमा भएका घटनाका संदिग्धहरूको प्रहरीले खोजी सुरु गरेको छ। प्रहरीले घटनामा संदिग्ध रहेका 31 वर्षीय डिमियन स्यान्डरसन र 30 वर्षीय म्याथियस स्यान्डरसनको तस्बिर सार्वजनिक गरेको छ। घटना उत्तर पूर्वमा रहेको आदिवासी क्षेत्र जेम्स सिम्थ क्री नेसन र नजिकैको वेल्डन सहित 13 विभिन्न स्थानहरूमा भएको हो। स्थानीयहरूलाई सुरक्षित स्थानमा रहन भनेको छ। सुरक्षित स्थान नछोड्नुहोस्, अरूलाई आफ्नो निवासमा ल्याउनु अघि सावधानी अपनाउनुहोस्। रोयल क्यानेडियन माउन्टेन पुलिस RCMP सास्काचेवानले ट्विट गरे। जेम्स स्मिथ क्री नेसनमा आपतकाल घोषणा गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आक्रमणलाई भयानक र हृदय विदारक भनेका छन्। पाकिस्तानमा बाढी प्रभावितहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। बाढीबाट प्रभावित सिन्ध प्रान्तका नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको। त्यहाँ गर्भवतीहरू बढी प्रभावित भएका त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढीपछि 47,000 भन्दा धेरै गर्भवती आश्रय शिविरमा बस्न बाध्य छन्। सिन्ध प्रान्तका स्वास्थ्य मन्त्री अजरा पेचुहोले बाढीपछि लाखौं मानिस विभिन्न रोगबाट ग्रसित भएको बताउनु भएको छ। यो प्रान्तमा 1,34,000 भन्दा धेरैमा झरापखाला र 44,000 जनामा मलेरिया देखिएको उहाँको भनाइ छ। बाढी पीडित मध्ये अहिलेसम्म 1 लाख भन्दा धेरै जना चर्मरोगबाट पीडित छन् भने 100 भन्दा बढी सर्पदंश र 500 भन्दा बढी कुकुरको टोकाइबाट पीडित भएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा आएको बाढीले झण्डै 3 करोड 30 लाख मानिसलाई असर गरेको छ भने 10,000 विस्थापित भएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।